जीटीए चुनाव सबैको नजिक नजिक आइरहेको छ दिनदिनै र सबै क्षेत्रमा नै दार्जिलिङ पहाडको यो जीटीए क्षेत्रभरि नै चुनावको माहौल गर्मिँदै गइरहेको छ र हाम्रो च्यानलको एउटा जनचेतनामूलक एउटा कार्यक्रम हामीले तपाईहरु समक्ष प्रस्तुत गर्दै आइरहेका छौ मिशन भिजन भनेर हामीले समष्टिका उम्मेदवारहरुलाई उहाँहरुको यो समष्टि प्रति के कस्तो मिशन छ भिजन छ यही विषय लिएर हामीले उहाँहरुसित चर्चा गर्ने क्रम हामीले चलाइरहेका छौ र म ढिलो नगरी तपाईहरुसँग परिचय गराउन लागिरहेको छु सबैले चिन्नुहुन्छ चिरपरिचित व्यक्तित्व भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका मंगुलाद समष्टिका यस वर्षका उम्मेदवार तथा पूर्व सभासद रतन थापा ज्यू हामीसँग हुनुहुन्छ हामी उहाँसँगै कुरा गरेर तपाईहरु समक्ष सुनाउने छौ र तपाईलाई हाम्रो यस च्यानलमा हार्दिक स्वागत जनाउँदछु र चुनावको माहौल है गर्मिँदै गइरहेको छ नजिक नजिक पनि आइरहेको छ है तपाईको यो चुनावी अभियान साथै प्रचार प्रसारको कार्यक्रमहरु के कस्तो चलिरहेको छ अहिले अब चुनाव त अब 26 तारिक भनेपछि अब एकदमै नजिकमा छ र अब चुनावको यो प्रचार प्रसारमा हाम्रो अब संगठन स्वयं म लगायत है सबै सबैले नि यसमा अब काम गरिरहेको छ र हाम्रो संगठन ठूलो व्यापक संगठन छ र यो कारणले गर्दा अहिले चुनाव प्रचार प्रसारमा हामी धेरै सजिलो प्रकारले काम गर्न सकिरहेको छ र हामीले एउटा युद्ध स्तरमा नै यो जीटीए चुनावको यो प्रचार प्रसारमा चाहिँ हामी हाम्रो प्रजातान्त्रिक मोर्चा पार्टी चाहिँ लागि परेको छौ तपाई दोस्रो पल्टको यो सभासदको दाबीदारीमा आइरहनु भएको छ है अहिले घरि आफ्नो समष्टि भित्र तपाईको समर्थक जनताहरुबाट के कस्तो रिस्पोन्स पाइरहनु भएको छ अहिले म त बेसी भएको छैन है अब यो चुनावको निम्ति अथवा मङ्पुमा जब मैले 2017 मैले पछि मैले आन्दोलन तितर भित्र भइसकेपछि मैले मङ्पुमा अब राजनीतिक प्राय पनि तपाईले देख्नु हुँदैन थियो प्राय मैले छोडेर गएको तर जब आजभन्दा 20 दिन अगाडि पार्टीले निर्णय लिइसकेपछि अब म यो समष्टिबाट मलाई टिकट दिइसकेपछि म आए र आइसकेपछि विभिन्न ठाउँमा गए अथवा विभिन्न सबै सबैलाई नै जो नयाँ पुरानो सबैलाई नै मैले सम्पर्क गर्दा फेरि चाहिँ एउटा मङ्पु लाब्दा समष्टिमा एउटा राम्रो प्रकारले अहिले माहौल बनिएको छ प्रजातान्त्रिक मोर्चाको र यसमा अब सबैले नै साथ दिएकोले गर्दा फेरि चाहिँ आज म एउटा पूर्ण विश्वस्त पनि छु यो चुनावमा अहिले घरि विभिन्न शाखा प्रशाखातिर है तपाईहरुको यो चुनावी कार्यक्रमहरु हैन अभियानहरु चलिरहेको छ र विशेष त अहिले यो मङ्पु लाब्दा समष्टिमा एक किसिमको एउटा वेभ आइरहेको छ नि कि है हाम्रो आफ्नै स्थानको हुनुपर्छ हैन हाम्रै भूमिपुत्र हुनुपर्छ भन्ने किसिमको एउटा वेभ चलिरहेको छ नि है त्यसको साथमा तपाईले देख्नु भएको छ तपाईको प्रतिद्वन्दीमा उभेका चार जना मुङ्पुई भित्रकाहरू छन् यसलाई कस्तो प्रकारले लिनुहुन्छ अब भूमिपुत्र भन्नु त मिल्दैन वन टु वन भन्छ अब त्यो भूमिपुत्र र बाहिरको चाहिँ मिल्ने थियो अब म त भूमिपुत्र त यो सायद म त मिल्दैन यो चुनावमा भन्नु कि र पनि अब जसले भूमिपुत्रको कुराहरू गरिरहेका छन् अब प्रजातान्त्रिक मोर्चाबाट मङ्पु लाब्दा समष्टिबाट रतन थापा एकजना छ एक्लै उम्मेदवार हो र अब अन्य त मङ्पुकै छ उहाँहरू छन् है बाहिरको छैनन् अब कसलाई चाहिँ हामीले भूमिपुत्र भन्नु चारजनामा तपाईँले देख्नुहुन्छ चारजना छ उहाँहरू त मङ्पुभित्रको हो नि त अब एकैजना चाहिँ म हो सबैको यो मङ्पु लाब्दा समष्टिको म भूमिपुत्र भनेर आएको भए चाहिँ त्यो कुराहरू मिल्ने थियो त्यो ठिकै छ मेरो भन्नु केही छैन तर हजुर यसमा तपाईँले यसलाई कस्तो एउटा यो चुनावलाई एउटा कडै चुनौती हुन्छ मङ्पु लाब्दा समष्टिमा तपाईँसित भन्ने लिनुहुन्छ यसलाई अब यस्तो हेर्नुहोस् विगतमा म यहाँ सभासद थिएँ र तपाईँहरूले पनि सबैले अब मलाई चिन्नुहुन्छ बुझ्नुहुन्छ अनि मङ्पु लाब्दा समष्टिमा त्यो विकट स्थिति थियो मतलब जिटिएको जब हामी गठन भइसक्यो हामी त्यो जग्गामा पुग्यौँ 2012 2013 त सरकारसँग हाम्रो सङ्घर्ष भयो र आन्दोलन भयो तपाईँलाई थाहा छ त्यो विकट स्थिति हामीले सामना गर्नु पऱ्यो हाम्रो साथीहरू सभासदहरू कति त जेल पनि गयो धेरै हाम्रो कार्यकर्ताहरू जेलमा थुन्न परे एक वर्ष बित्दा नबित्दा नै सरकारसँग हाम्रो ठुलो कन्फ्रन्टेसन भयो हाम्रो नेतृत्वहरूको
त्यो कारणले गर्दा फेरि जीटे सुचार रूपले अब त्यहाँ हामीले काम गर्न पाएनौ तथापि तपाईले देख्नु हुन्छ मंगपुलाब्द समष्टिमा कतिले भन्छ रतन थापाले के गरेनम भन्ने छ नि तर अब उहाँको मोरल इशू तपाईले हुन्छ सरस्वती हायर सेकेन्डरी स्कुल मोडल स्कुल म उही माथि तपाईलाई अब अहिले म भन्छु यहाँ छेउमै छ हैन यहाँ हाई स्कुलमा अब त्यो सायद मैले नगरेको भा कदम नचलाए भए आज त्यहाँ निर त्यो स्कुलहरु बनिने थिएन हेर्नुस् है एउटा एग्जामपल मात्र तपाईलाई दिएको सरस्वती हायर सेकेन्डरी स्कुलको आज राम्रो सुन्दर एउटा त्यहाँ स्कुल बनिएको छ मोडल स्कुलमा नानीहरूले त्यहाँ राम्रो प्रकारले एउटा एकोमोडेसन पाएको छ है त्यसलाई त हामीले काम नगरेको भन्नु मिल्दैन अब त्यो एउटा सानो एउटा एग्जामपलमा त्यस्तो त मैले धेरै कामहरू गरे तपाईले लाब्द बस्ती जानुहोस् त्यो समय मैले बाटो घाटोहरू कस्तो प्रकारले व्यवस्थित गरे मंगपुरको तपाईको मुनिपट्टि राजमनधुरामा बाटो थिएन कस्तो दुःख थियो त्यो व्यवस्थित गरे हेर्नुहोस् है बिच कमानमा जानुहोस् रम्बी बिच कमानमा कतिवटा बाटो बनाएको छ मेरो कार्यकालमा सबैले देखेको छ तपाईँको त्यहाँबाट पारी जाने रम बिच बिचका अथवा मङ्पुबाट पारी जाने जुन चाहिँ बाटोघाटो छ है तपाईँले देख्नुहुँदैछ त्यो अहिले बनियो अहिले पारीकोहरू मङ्पुमा बिजनेस गर्नु अथवा सौदापात गर्नु कति यहाँनिर आउँछ यहाँ मङ्पुमा धेरै बिजनेसहरू बढेको छ है अब त्यस्तो तल जोगीघाटको कुरा गर्नुहोस् स्टिल ब्रिज बनिएको अब उयोमाथि त्यो थुप्रै अब त्यस्तो कुराहरू अब मैले गरेँ है यहाँनिर मैले नौवटा त ए तपाईँको एसएसके स्कुल एकैचोटि मैले बनाउनु लगाएको मेरो कार्यकालमै हो उयो रवि स्कुल जानुहोस् एयर यो के भन्छ कस्तुरी त्यो रवि टोलमा छ त्यो सुन्दर बिल्डिङ देख्नुहुँदैछ हाम्रो फ्रेन्सले बनिएको अब त्यस्तो कामहरू त अब थुप्रै त्यसलाई होइन भन्ने पनि सकिँदैन है र कतिले भन्छ अब रतन थापाले के गर्नु अब गरे गरेकोलाई अब त्यो मान्छेले अब त्यसलाई पनि मूल्याङ्कन गर्नुपर्छ सँगसँगमा हेर्नुहोस् यहाँनिर जति बेला म सभासद हुँदाखेरि जो पनि दुःखमा अथवा मलाई सम्झेर आउँथ्यो दुःखमा परेकाहरू कोही बिमारी आउँथे कोही विभिन्न समस्याहरू लिएर आउँथे है विभिन्न धार्मिक सङ्गठनहरूको म भएकोमा आउँथे सहयोगको निम्ति हेर्नुहोस् है बिमारीहरू आउँथे सहयोग माग्नु निम्ति तपाईँको विभिन्न सङ्घ संस्थाहरू क्लबहरू आउँथे हो तपाईँको धार्मिक संस्थाहरू आउँथे कसैलाई पनि मैले खाली हात फर्काएन मेरो कार्यक्रममा तपाईँले कसैलाई पनि सोध्नुहोस् हो कसैलाई पनि सोध्नुहोस् त्यो कुरोहरू सत्य कुरो हो मैले अब त्यस्तो ठुलो सहयोग गर्नु सकिनँ तर मे अब जे जति मैले सक्ने मङ्पुवासीलाई माया गरेर मैले त्यो सहयोगहरू एउटा नेतृत्वको हिसाबमा प्रदान गरेँ थुप्रै कामहरू गरियो तर मान्छेले अब त्यस मूल्याङ्कन गर्दैन कतिले गर्छ कतिले गर्दैन है अहिले हामी शान्तिधुरा आज हामी गएर आएको र शान्तिधुराको बाटो यस्तो राम्रो बनिएको छ उहाँहरूको डिमान्ड एउटै थियो शान्तिधुराको बाटो बनिनुपर्छ हामीलाई केही चाहिँदैन भनेर मैले गर्नु सकिनँ तर हाम्रो पार्टीको अध्यक्ष अनित थापाले बनाइदिएकै हो त्यो तपाईँलाई थाहा छ है तर अब मान्छे अब सन्तुष्ट नहुँदो रहेछ भन्ने अब हामीलाई अब लाग्छ है अब त्यस्तो अझ मैले है जुन तपाईँलाई प्रश्न त्यही राख्नु चाहिरहेको थिएँ कि मानिसहरूले तपाईँलाई पहिले सभासद हुँदा पनि केही गरेन होइन यसपल्ट किन चुन्ने होइन भन्ने किसिमको अब त्यो खालको वेभहरू पनि म चलिरहेको कारणले म सोध्नु खोजिरहेको थिएँ तर अब तपाईँले आफै बताइदिइहाल्नु भयो है ठिकै छ त्यसलाई है र अहिले तपाईँ आएर यो चुनावकै अगाडि है चुनाव एकदमै नजिक हुँदा हुँदै पनि तपाईँले फेरि पनि यो एउटा समर्थकहरूलाई फेरि ल्याउनु भइरहेको छ नि के त्यसलाई त्यही विश्वासले आएको भन्नु अब मैले हिजो जुन कर्म गरेको थिएँ मङ्पुमा हेर्नुहोस् मैले त एक जग्गा त मैले कर्म गरेर देखाएको नि त्यसलाई त कसैले नगर्न सक्दैन नि त मङ्पुवासीले सिन्कोनामा पनि हामीले के गऱ्यौँ के गऱ्यौँ भन्ने त त्यो त सबैलाई थाहा छ नि त सिन्कोनाको समस्या विषय लिएर अनि यहाँको विविध समस्याहरू प्रयास गरेको हो नि त र एउटा मैले जिटिएसँग जब हाम्रो एउटा बङ्गाल सरकार हाम्रो तालमेल त्यस्तो मतलब टुट्दा पनि एउटा मेरो एउटा प्रयासले गर्दाखेरि कोसिस गरेँ र यहाँसम्म अब गर्नु सकेको हामी मैले हो र मलाई विश्वास छ है आज मलाई मङ्पुमा स्वागत भयो नि त्यसै त भएन नि त हेर्नुहोस् मङ्पुमा मलाई मङ्पुको जनताले मलाई स्वागत गर्यो माया गर्यो आज पुरानो साथीभाइहरू जो हामीसँग सम्बन्धित भएर अथवा मिलेर काम गरेको तितर बितर थियो आज सबै जोडिँदैछ तपाईँले पनि देख्नु जोडिएको छ अनि म जहाँ जहाँ जान्छु सबैले अब साथ दिएर जोडिँदै आउँदैछ
त्यो त मैले विगतमा गरेको कर्मले गर्दा फेरि नै आज उहाँले मलाई विश्वास गरेर चाहिँ माया गरेर आज मलाई यो भोटमा पनि उहाँले पूर्ण रूपमा आज मलाई स्वागत र आज मलाई साथ दिएको छ मलाई चाहिँ यस्तो लाग्छ हजुर अच्छा एकतर्फबाट है तपाईँले त्यो आफूले गरेको कामहरूको वर्णन पनि गरिरहनु भएको छ होइन विशेष मङ्पूमा चाहिँ मङ्पूको जुन एउटा जनगुनासो के छ भने बिचमा तपाईँको त्यो पहिलाको समयलाई छोडेर बिच अहिलेको यो रिसेन्ट टाइममा भनौँ न है यहाँनिर जिटिएबाट विभिन्न क्षेत्रमा योजनाहरू यहाँनिर घोषणाहरू गरिएको थियो है त्यसलाई आधाकल्चो भइरहेको स्थितिले पनि हुनसक्छ तपाईँमाथि पनि त्यही आरोपहरूले गर्दाखेरि पनि तपाईँलाई असुविधा हुनै सक्छ होइन तर त्यो आधाकल्चो तपाईँले काम कुरोलाई योजनाहरूलाई कस्तो प्रकारले लिइरहनु भएको छ अहिलेको स्थितिमा अब तपाईँहरूलाई थाहा छ है 2017 पछि त म मङ्पूमा राजनैतिक मतलब फिल्डमा अथवा राजनैतिक मञ्चमा त म थिएन सबैलाई याद छ आज त म यहाँ आगमन भएको त 20 दिन मात्रै हुँदैछ है र अब त्यो 2017 अब जुन चाहिँ तपाईँले अहिले त्यो कतिवटा कार्य अथवा डेभलपमेन्टको जुन चाहिँ कामहरू थियो त्यो अब शिलान्यास भएको कुराहरू मैले आएर मैले पनि थाहा पाएँ है कतिवटा अधुरो छ हो धेरै कुराहरू नै अधुरो रहेछ कतिवटा कुरो त बनिएको पनि रहेछ तर कतिवटा कुरो अधुरो छ अब त्यो चाहिँ अब के कारणले अब त्यो भयो त्यो त अब अहिले म स्पष्ट भन्न सक्दिनँ तर मलाई त्यसले त्यस्तो ठुलो असर पर्छ भन्ने पनि छैन किन त्यो मैले गरेको भूल होइन र पनि अब भोलिको दिनमा यदि तपाईँ मङ्पूको मान्छेले मलाई माया गरेर त्यो ठाउँमा पुऱ्यायो भने त्यो कुरोलाई मैले एक नम्बर मैले टेकअप गर्नै पर्छ त्यसलाई मैले काम गर्नै पर्छ अच्छा तपाईँको है एउटा व्यस्ततालाई पनि हामी मध्यनजर राख्छौँ है धेरै टाइम त हामी लिँदैनौँ तैपनि हाम्रो च्यानलको मुख्य कार्यक्रम चाहिँ के भन्दाखेरि उम्मेदवारको चाहिँ मिसन भिजन तपाईँलाई जनताले जिताउँदाखेरि तपाईँबाट के लाभ हुनसक्छ होइन र तपाईँले समष्टिवासीको लागि एउटा कस्तो खालको मिसन लिएर एउटा भिजन बनाएर चाहिँ तपाईँ आइरहनु भएको छ हाम्रा जनताहरू समक्ष त्यो तपाईँको एउटा भिजन बताइदिनुहोस् न यो चुनाव अब एउटा केन्द्रीय कमिटीले उहाँले एउटा घोषणापत्र तयारी गरेको छ अनि हामीले पनि मङ्पू लाब्दा समष्टिमा यो 5 वर्षको अवधिमा के गर्नुपर्छ भन्ने कुराहरू एउटा हाम्रो प्रतिबद्धता भन्ने एउटा हामीले त्यो निकालेको छौँ है त्यसमा सम्पूर्ण कुरो उल्लेखित गरिएको छ यहाँको सिन्कुनाको विशेष प्रब्लम प्रमोसन केसहरू है देखि लिएर त्यहाँदेखि तपाईँको मिनिमम वेजेस एक्ट जुन चाहिँ छ त्यसलाई अब बेसिक पे रिभाइज हुनुपर्छ भन्ने कुराहरूदेखि लिएर स्वास्थ्यको निम्ति अब राम्रो एउटा सम्पन्न है अति आधुनिक यो सम्पन्न एउटा हस्पिटल निर्माण हुनुपर्छ जुन चाहिँ चाहिँ अब मङ्पूमा जुन चाहिँ हस्पिटल छ यो चाहिँ सिन्कुना बगानको त्यो आफ्नो हेल्थ डिपार्टमेन्टको होइन तर मङ्पूमा हेल्थ डिपार्टमेन्ट अफ हेल्थको आफ्नै हस्पिटल हुनुपर्छ भन्ने हाम्रो त्यो एउटा प्रतिबद्धता छ काम गर्ने हाम्रो एउटा 5 वर्षमा त्यो हामी तय गरेको छौँ मङ्पूमा डिग्री कलेज होइन तर सरकारी मान्यता प्राप्त कलेज हुनुपर्छ भन्ने कुराहरू त्यो सबै उल्लेखित गरेको छौँ सबै कुरो हामी लेख्नु तपाईँहरूले अब त्यसमा देख्नुहुन्छ है र धेरै कुराहरू हामीले त्यहाँ समेटेर मङ्पूलाई 5 वर्षमा के गर्नुपर्छ भन्ने कुरो त्यहाँ हामीले एउटा भिजन मिसन त्यहाँ दिएको छौँ त्यो तपाईँहरूले पेपर माध्यमबाट अथवा विभिन्न अब मिडियाबाट तपाईँहरूले पाउनुभएको छ है र त्यो एउटा ठुलो सबैलाई समेटेर हामीले काम गरेको छौँ र मैले एउटा नयाँ मङ्पू निर्माणको निम्ति साथ दिनुपर्छ भने एउटा मैले एउटा नारा दिएको छु अथवा मैले एउटा सङ्कल्प गरेको छु र त्यो नयाँ मङ्पू निर्माणको निम्ति त्यो म एक्लैले गर्ने होइन यदि मङ्पूको मायाले माया यहाँको जनताले मलाई त्यो जग्गामा माया गरेर पुऱ्यायो भने मङ्पू नयाँ मङ्पू निर्माणको निम्ति हामीले काम गर्नुपर्छ त्यो समयमा पनि म अहिले एउटा हामीले प्रतिबद्धता छ म रेडी गरेको छौँ तर नयाँ मङ्पू निर्माणको निम्ति अझै त्यो समयमा अब अहिले त म केही पनि छैन यदि म त्यो जग्गामा पुगेँ भने यहाँको मङ्पूको बुद्धिजीवीहरू सिनियर सिटिजनहरू यहाँको विभिन्न विविध क्षेत्रमा पोख्त व्यक्तित्वहरू सबैलाई लिएर यहाँको सबैलाई लिएर चाहे त्यो पक्षको होस् चाहे विपक्षको होस् उहाँहरू सबैलाई लिएर परामर्श गरेर एउटा रोड म्याप मङ्पूको निम्ति चाहिँ हामीले 5 वर्ष के गर्नुपर्छ चाहिँ एउटा मङ्पूलाई एउटा सही दिशानिर्देश दिनुसक्छ अथवा केही ठोस कामहरू गर्नुसक्छ भन्ने चाहिँ मैले एउटा रोड म्याप गर्नुको निम्ति चाहिँ अब यो अहिले काम गर्नुपर्छ भने चाहिँ मैले सोचेको छु र सबैलाई समेटेर एउटा
हामीले मास्टर प्लान तयार गरेर त्यसमा चाहिँ हामी काम गर्ने एउटा मैले सोचेको छु। अच्छा, तपाईँ भनेपछि है तपाईँको आफ्नो मिसन भिजन बताइसकेपछि र तपाईँले अहिले हालैमा जुन अभियानहरू गरिरहनु भएको छ, गाउँ बस्ती बस्ती डुलिरहनु भएको छ है, जनताको रेस्पोन्स सबै हेरिरहनु भएको छ, यो सबैलाई अहिले त प्रायः प्रायः चुनाव अब धेरै छैन अब है, यति बेला त भनौँ फाइनल एउटा प्रोग्राम सेटअप भइसकेको है, तपाईँलाई पनि अनुभव भइसक्यो होला नि सायद है, तपाईँ यस समष्टिबाट तपाईँ जित्छु भन्ने कतिको आशा राख्नुभएको छ? जुन प्रकारले अब अहिले जनताको मनोभाव है, जुन प्रकारले जनताले माया गरेको छ, साथ दिएको छ, म जहाँ पनि जान्छु आज मलाई कसैले पनि होइन नकारेको चाहिँ छैन, जहाँ जान्छु सबैले नै मलाई साथ दिएको छ, सबै नै आज अघि आएको छ। तपाईँहरूले पनि अब याद छ त्यो कुराहरू, तपाईँहरू मिडियामा तपाईँले धेरै कुरोहरू अब बुझ्नुहुन्छ, जान्नुहुन्छ है, र तपाईँले पनि देख्नुहुँदैछ है, र पाँचजनामा अब कसले चाहिँ अब को सक्षम छ, कसले चाहिँ जित्ला जस्तो छ भन्ने त तपाईँहरूले पनि त्यो अनुमान लाउन सक्नु भएको छ, त्यसमा मैले बेसी भन्नु केही छैन है, तर म विश्वस्त छु योपालिको चुनावमा अवश्य नै म सफल हुन्छु। हजुर, र कार्यक्रमको एकदमै अन्ततिर है, हामीले यस कार्यक्रमलाई सञ्चालन गरे पश्चात हामीले हरेक उम्मेदवारलाई नै एउटा यस्तो मौका दिन्छौँ कि तपाईँलाई जनताले किन जिताउनु पर्ने होइन, यही विषय लिएर हाम्रा समष्टिका जति पनि मङ्पुलाब्द समष्टिबाट हाम्रा जनताहरूले हेरिरहन्छ हाम्रो प्रोग्रामलाई है, आशा गरिरहनुहुन्छ, तपाईँले अपिल गर्नु सक्नुहुनेछ आफ्नो समष्टिवासीलाई कि तपाईँलाई चाहिँ किन जिताउनु पर्ने? मङ्पुवासी सबैलाई मेरो अपिल छ कि विगतमा म सभासद थिएँ, त्यति बेला मैले धेरै काम कुरोहरू गर्नु सकेँ र थातीमा रहेको पनि धेरै कुराहरू छ जो चाहिँ मैले सकिरहेको छुइनँ र एउटा मौका आएको छ र त्यो थातीमा रहेको जति पनि पेन्डिङ कुराहरू छ मैले गर्नु नसकेको छ, योपालि त्यो गरेर लाने मेरो एउटा मैले सङ्कल्प गरेको छु र सबै मतदातालाई अनुरोध अपिल गर्छु, योपालिको चुनावमा रतन थापालाई होइन तर नयाँ मङ्पु निर्माणको निम्ति मेरो चुनाव चिन्ह मोमबत्तीको छ, दुई नम्बरमा, त्यसमा तपाईँले आफ्नो बहुमूल्य भोट दिएर नयाँ मङ्पु निर्माण गरिदिने अपिल र आह्वान गर्दछु। हजुर, तपाईँले समय दियो है, धेरै तपाईँलाई धन्यवाद है, र दर्शकवृन्द तपाईँहरूले अहिलेसम्म हेरिरहनु भएको थियो मङ्पु न्युजद्वारा अहिलेसम्म चलाइरहेको एउटा कार्यक्रम उम्मेदवारको मिसन भिजन, र आज हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मङ्पुलाब्द समष्टिका उम्मेदवार पूर्व सभासद रतन थापा ज्यूसँगको यो एउटा कार्यक्रम, उहाँको मिसन भिजन पनि तपाईँहरूलाई सुनाइसकेका छौँ, र हाम्रो एकैवटा अभिप्राय छ कि हरेक जनताले हरेक उम्मेदवारलाई तौलनुहोस्, नाप्नुहोस्, उचाल्नुहोस्, सबै दिशाबाट हेर्नुहोस् र तपाईँलाई कुन चाहिँ उम्मेदवार सठिक लाग्छ, सचेत बनेर एकजना सठिक उम्मेदवारलाई तपाईँहरूले मतदान दिएर तपाईँहरू सबैले आफ्नो समष्टिको निम्ति भोलिको पाँच वर्षसम्म तपाईँ निर्धक्क बस्नु सक्ने एकजना उम्मेदवारलाई तपाईँले आफ्नो बहुमूल्य मतदान दिएर विजय गराउनुहुन्छ भन्ने हामी आशा राख्दै म राजेश थापा अहिलेलाई भने यस कार्यक्रमदेखि बिदा लिन चाहन्छु, अर्को कार्यक्रममा भेट हुने बाचा राख्दै नमस्कार।